प्रभातमा जसरी एउटा सुनौलो दिनको वाचा गर्दै उदाउँछ भने भोलि पनि अर्को आनन्दप्रद बिहानी ल्याउन साँझ अस्ताउने गर्दछ। त्यसै गरी फुलहरू फुली मिठो बास्ना छाड्ने जिम्मा लिएका छन् भने समयले पनि थुप्रै खेलहरू खेल्दै हाम्रो जीवनमा निकै रमाइला तथा तिता मिठा पलहरू भर्ने गर्दछ। दर्शकहरू, जीवन भनेको नै कहिले घाम कहिले छाया जस्तै हुन्छ र यही पाएको एउटा जीवनमा खुसी आपसी मित्रता सहयोगको भावना तथा एकता बढाउनु पर्छ भन्ने हेतु नमस्ते लन्डन कार्यक्रम सञ्चालन भइरहेको छ। आदरणीय एनटिभी नमस्ते लन्डन हेरेर बसिरहनु भएको सम्पूर्ण प्रवासमा हुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म कार्यक्रम सञ्चालिका सुष्मिता गुरुङ लगायत नमस्ते लन्डन परिवारको अभिवादन स्वीकार्नुहोस्। सदाझै नमस्ते लन्डनले यस चरणमा के कस्तो गतिविधिहरूलाई समेटेर ल्याएको छ होला भन्ने उत्सुकताका साथ आफ्नो सबै काम सकी टिभी हेर्न बस्नुभएको सबै दर्शकहरू, यसपालि हामी कतै टाढा वा कुनै भेला वा कार्यक्रममा पुगेनौँ। हुन त लन्डन वरिपरि कुनै कार्यक्रम सञ्चालन नभएको त होइन, तर केही कारणवश हामीले आज तपाईँहरूमा भिन्दै विषय पस्किने जमर्को गरेका छौँ। दर्शकहरू, तपाईँहरूले यदि नियमित रूपमा नमस्ते लन्डन हेर्दै आउनुभएको छ भने स्मरण होला केही साता अगाडि नमस्ते लन्डन के कस्तो कार्यक्रम हो, कसरी र कसको लागि सञ्चालन भइरहेको हो भन्ने बारे देखाएका थियौँ भने आज दर्शकहरू तपाईँहरूलाई लिएर जानेछौँ भर्खरै स्थापना भएको वकिङ स्थित नमस्ते लन्डनको कार्यालयमा। नमस्ते लन्डनले एक वर्ष सङ्घर्ष र सफलताका साथ गएको महिना पूर्ण गरेको थियो भने आउने दोस्रो वर्षमा अब नमस्ते लन्डनले के कस्तो नयाँ या कसरी कार्यक्रमलाई अगाडि बढाउलान् त भन्ने हाम्रो थुप्रै दर्शकहरूको मनमा अवश्य पनि जिज्ञासा उठ्नु स्वाभाविकै हो। तसर्थ प्रिय दर्शकहरू, तपाईँहरूको कौतूहलताको उत्तर दिनको निम्ति आजको यस नमस्ते लन्डन कार्यक्रममा यसैबारे खुलस्त रूपमा बताउनेछौँ र साथसाथै तपाईँहरूको मनोरञ्जनको लागि केही गीत सङ्गीत तथा नृत्यहरू पनि प्रस्तुत गर्नेछौँ। हुन त हामीले एक वर्ष सम्पन्न हुनसाथ तपाईँहरूलाई नमस्ते लन्डनको दोस्रो वर्षको योजना तथा लक्ष्यहरूबारे अगावै जानकारी दिइसक्नुपर्ने हो, तर अहिले युकेमा थुप्रै कार्यक्रमहरू आयोजना भएको हुँदा हामीले हाम्रो यस आजको भागलाई पछि देखाउने निधो गर्यौँ। दर्शकहरू, यो त तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, एउटा समुद्र बन्नको निम्ति थुप्रै नदीहरूको जमघट हुनु अत्यन्तै जरुरी हुन्छ भने त्यस्तै एउटा कुनै पनि कार्यक्रम या कुनै सङ्घ संस्था खडा हुनको लागि कुनै एक व्यक्तिको सपना वा मेहनत मात्र पर्याप्त हुँदैन। यसका लागि विचार, सोच र भावना मिल्ने साथीहरूको आवश्यकता पर्दछ। नमस्ते लन्डनको सपना पनि एक व्यक्तिले अवश्य देखे, तर यसलाई व्यवहारमा ल्याउन भने थुप्रै मान्यजनहरूको साथ र सहयोग रहेको छ। अहिले पनि नमस्ते लन्डनले सफलताको चुचुरो छोइसकेको छैन, तर सङ्घर्षका साथ सफलताको सिँढी भने अवश्य पनि चढिरहेको छ। यसै सफलताको सिँढी चढ्ने क्रममा हामी नमस्ते लन्डन परिवार आभार व्यक्त गर्न चाहन्छौँ नेपाली टिभीका प्रबन्धक श्री मोहन गुरुङज्यूलाई। उहाँले जसरी युके जस्तो ठुलो देशमा बसेर युके मात्र नभई बाँकी 60 राष्ट्रहरूमा बसोबास गर्ने प्रवासी नेपालीहरूको घरमा नेपाललाई नेपाली टिभी मार्फत पुर्याइ एउटा उदाहरण नै कायम गरिसक्नु भइसकेको छ। उहाँले नमस्ते लन्डनलाई जग हाल्ने समयदेखि नै हाम्रो सुख दुःखमा साथ दिँदै आउनुभएको छ। नेपाली टिभीका प्रबन्धक श्री मोहन गुरुङज्यूलाई नमस्ते लन्डन परिवारको धन्यवाद, साथै उहाँको यस अत्यन्त समाजलाई फलदायक कार्यको लागि शुभकामना दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि सँगै मिलेर जाने बुझेका कुराहरू बाँट्ने आशा गर्दछौँ।
दर्शकहरू एकैछिन विश्राम लिऔ र मनोरञ्जन लिनुहोस् यस नृत्यबाट।